नमस्कार, ओम शान्ति। कार्यक्रम शिवालय रहस्यको आजको अध्यायमा यहाँहरूलाई स्वागत छ। विशेष नेपालमा रहेका विभिन्न प्रसिद्ध शिवका मन्दिरहरू भ्रमण गर्ने क्रममा आज हामी नेपालको पूर्वी भाग धरान उपमहानगरपालिकामा अवस्थित छौँ र धरान एउटा ऐतिहासिक सहर, नेपालको सबैभन्दा सुन्दर सहरहरूमध्ये एक सहरमा यो पनि गनिने गरिन्छ। मेरो आफ्नै जन्मथलो भएको हुनाले छोटकरीमा यो जानकारीहरू मलाई थाहा छ, तर आउनुहोस् आजको कार्यक्रममा यहाँहरूलाई हामीले सम्पूर्ण जानकारी गराउनेछौँ र यो मन्दिरको दर्शन गर्नेछौँ। आउनुहोस्। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद सर। यहाँको परिचय? मेरो नाम चाहिँ पङ्कज घिमिरे, म यहाँको स्थानीयवासी र पिण्डेश्वर बाबाधाम समितिको कोषाध्यक्ष पनि म। पिण्डेश्वर बाबाधाम मन्दिर भनेर यो एकदमै प्रख्यात छ, ऐतिहासिक मन्दिर पनि हो। यसको स्थापना कसरी भयो र नामाकरण कसरी भयो, यसको बारेमा हामीलाई थोरै खुलाइदिनुहोस् न। यो रुद्राक्षरण्य क्षेत्र अमृतपिण्ड पिण्डेश्वर नामाकरण भएको छ। समुद्र मन्थन सत्ययुगमा भएको र यो चाहिँ संसारकै प्राचीन शिवालय भन्न पनि पछि पर्दैनौँ हामी, किनभने सत्ययुगमा स्थापना भएको यही मात्रै जस्तो लाग्छ हामीलाई। यो ठाउँ धरान यस्तो एउटा नेपालको एउटा सुन्दर ठाउँ मध्येमा एक हो र यो पिण्डेश्वर बाबाधाम मन्दिरमा कहिले मेला लाग्ने, कुन पर्वमा चाहिँ विशेष यहाँ जमघट हुने र कहाँबाट कति मान्छेहरू आउँछन्, यसको बारेमा पनि थोरै खोलिदिनुहोस् न। धन्यवाद। यहाँ चाहिँ अब यो पिण्डेश्वर बाबाधाममा चाहिँ साउनको सोमबारमा अत्याधिक भिड हुन्छ र साउन महिनाभरि नै भिड हुन्छ यहाँ। र शिवरात्रिमा अनि बाला चतुर्दशीमा, रामनवमीमा विभिन्न भगवान्को अरू भगवान्हरूको पनि उमा चाहिँ यहाँ धेरै भिड हुने भएकोले यहाँ चाहिँ नेपाल अधिराज्यभरिका भक्तजन र छिमेकी राष्ट्र भारतका चाहिँ विभिन्न प्रान्तहरू जस्तै बङ्गाल, बिहार, युपी सबैतिर आउनुहुन्छ यहाँ भक्तजनहरू। अरू दिन पनि आउनुहुन्छ यहाँ, किनभने यो प्रख्यात छ अमृतपिण्ड पिण्डेश्वर भएकोले यो प्रख्यात छ र भारतका धेरै भक्तजनहरू यहाँ आउनुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। र सर, विशेष शिवका मन्दिरहरू भ्रमण तथा दर्शन गर्ने क्रममा हामीले थाहा पायौँ, जानकारी प्राप्त गऱ्यौँ कि भक्तजनहरूले जुन मन्दिरमा एउटा मनोकामना, इच्छाहरू प्रकट गर्छन् र त्यो पुरा भइसके पश्चात उहाँहरूले चाहिँ मन्दिरमा एउटा भेटीको रूपमा घन्टीहरू चढाएर या झुन्डाएर जाने गरेका हुन्छन्। यो पनि हामीले एउटा एकदमै ऐतिहासिक घन्टी यहाँ देखिरहेका छौँ। यसको पनि त्यही मैले बताए जस्तै त्यसको एउटा रहस्य छ या अरू कुनै यसको विशेषताहरू छन्? भक्तजनहरू मन्दिरमा धेरैभन्दा धेरै आउनुहुन्छ। उहाँहरूको भाकल पुरा भएपछि उहाँहरूले धेरैभन्दा धेरै घण्टाहरू चढाउनु भएको छ। तिनीहरूमध्ये नै यो घण्टा चाहिँ विशेष रूपमा छ, किनभने यो चाहिँ नेपालकै सर्वप्रथम प्रधानमन्त्री जसलाई हामी भीमसेन थापा नामले चिन्छौँ, जनरल भीमसेन थापा भन्छौँ, उहाँले चाहिँ आफ्नो कार्यकालमै यहाँनिर सम्वतसहितै छ तपाईँको 1884 होइन, उहाँले चाहिँ आफ्नो भाकल पुरा भएर हो या के रूपमा चाहिँ उहाँले आफ्नो नामसहित यहाँ चाहिँ भीम जनरल भीमसेन थापा भनेर 1884मा चढाउनु भएको यो ऐतिहासिक घण्टाको रूपमा तत्कालीन अवस्थादेखि छ। अनि यसलाई चाहिँ संरक्षण गरेर यसलाई चाहिँ बजाएर नफुटाउन् भन्ने हिसाबमा यसको रालो चाहिँ निकालेर हामीले राखिरहेछौँ। यसलाई अहिले चाहिँ यो ऐतिहासिक घण्टाको रूपमा यहाँ संरक्षित रूपमा अहिलेसम्म विद्यमान छ भन्नुपर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। सन्यासीज्यू, यहाँको शुभ नाम? मेरो खगेन्द्र गिरी। यहाँलाई यो सन्यास जीवन अपनाउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो? अब यो आफू हाम्रो चाहिँ हृदयबाट निस्क्यो हजुर। कोही कसैले करकाप गरेको होइन, आफै अनुभव भएर आफूलाई चाहिँ सन्यास जीवन हामीले लिएर भगवान् शिवजीको आराधना गरेर यो जीवन बिताउनु पाए हामीलाई चाहिँ केही हामीलाई चाहिँ अब मुक्ति मिल्छ कि भन्ने आधारले हामी यो गरिरहेछौँ। खुसी हुनुहुन्छ? एकदम खुसी जात हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। पुजारीज्यू, यहाँको शुभ नाम?
मेरो नाम विनोद पोखरेल। र पुजारीज्यू विशेष भगवान शिव बाबालाई यहाँले भोग अर्पण गर्दाखेरि के हुन्छ त्यो भोगको सामग्रीहरूको बारेमा थोरै बताइदिनुहोस्। भोग भनेको चाहिँ भात पकाएर, चामल पकाएर भगवानलाई भात, दाल, तरकारी यी 3 थोकहरू चढाउने चलन पहिलेदेखि नै चलिआएको र त्यही चलनलाई चाहिँ हामीहरूले यथाशक्य अहिले चाहिँ निर्वाह गर्दै गइराखेका छौँ। र पुजारीज्यू विशेष भगवानलाई यहाँले पक्कै पनि आरती गर्नुहुन्छ। अघि पनि हामी प्रवेश गर्दाखेरि आरती गरिरहनु भएको थियो, त्यसको विधिको बारेमा थोरै भनिदिनुहोस् न, कसरी के चढाउनुहुन्छ आरतीमा? आरतीमा चाहिँ तपाईँको अहिलेसम्म चाहिँ हामीहरू घिउमै गरिराखेका छौँ र यो मन्दिर गुठीबाट सञ्चालित मन्दिर भएको र गुठीले दिएको दरबन्दीमा रहेर गर्नुपर्ने भए तापनि हामीले चाहिँ अलिकति जोगाड गरेर बाहिरबाट यस्तै भक्तजनहरू आएको बेलामा उनीहरूसँग मागेर भए पनि हामीले केही सामानहरू जोगाड गरेर आरती गर्ने, घिउमै आरती गर्ने चाहिँ गरिराखेका छौँ र आरती गर्दा पनि तपाईँको बिहान बेलुकै 2 समय नै गर्ने गरेका छौँ। र पुजारीज्यू विशेष शिवको मन्दिरमा अहिलेसम्म हामीले थाहा पाएअनुसार शिवको मन्दिर या मूर्ति वरपर चाहिँ पार्षद देवी देवताको रूपमा चाहिँ अङ्गरक्षकहरू भनेर भनिन्छ। यहाँ पनि त्यस्तो कुनै देवी देवताहरूको संरचनाहरू छन्? यहाँ अहिले अब मेरो जानकारी अनुसार चाहिँ अब शिवजीका अङ्गरक्षकहरू वीरभद्र, यहाँनिर त्यो मूर्ति वीरभद्रको प्रतीकको रूपमा छ। अष्टभुजा भगवती हुनुभयो है त, माथिपट्टि गणेशजी हुनुभयो यतापट्टि। त्यसै गरी अब यो अहिलेसम्म चाहिँ दुर्लभ मानिएको नाग र नागिनीहरू पनि शिवजीको वरिपरि बस्छन् र नाग नागिनीसँगै भएको चाहिँ भेटिँदैन। हाम्रोमा त्यो पनि छ, शिवजीकै उसमा बसेका छन्। भित्र सानो लक्ष्मीको प्रतीक राखिएको छ। अन्तिममा एउटा प्रश्न यहाँसँग, यहाँको यस्तो ठुलो पुण्यको कार्य गरिरहनु भएको छ, यहाँको व्यक्तिगत जीवनमा भगवानले यहाँलाई देखाउनु भएको कुनै साक्षात्कार या अनुभव त्यस्तो कुनै यहाँले महसुस गर्नुभएको छ? होइन, साक्षात्कारमा चाहिँ के छ भने भगवानले अब सधैँभरि राम्रै गर्छन्, भगवान जे गर्छन् भलै गर्छन् भन्ने जुन एउटा हाम्रो आह्वान हो त्यो भइराखेको छ भने त्यही नै। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ मेरो। आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यको आजको श्रृङ्खलामा हामीले धरान उपमहानगरपालिका स्थित श्री पिण्डेश्वर मन्दिरको सम्पूर्ण रूपले दर्शन तथा अवलोकन गरेका छौँ। हामी अति नै सौभाग्य छौँ किनकि नेपालमा सुप्रसिद्ध श्री पशुपतिनाथ, श्री मुक्तिनाथ र साथसाथै श्री हलेसी मन्दिर पश्चात पिण्डेश्वर बाबाधामको पनि त्यतिकै एउटा महत्त्व रहेको हामीले यहाँ आएर अनुभव पनि गरेका छौँ। यो परिसर यति सुन्दर छ, यति ऐतिहासिक छ, यहाँको एउटा जुन साधनाको प्रकम्पनले हामी सबैलाई सुख र शान्तिको अनुभव गराइरहेको छ। विशेष अहिले मेरो पछाडि यहाँले देखिरहनु भएको छ साधु सन्त बस्ने एउटा आश्रम छ, यहाँ पूजाआजा भइरहेको छ। हामीले यो मन्दिरमा एउटा इनार पनि देख्यौँ, सरस्वती सरोवरको एउटा पोखरी पनि देख्यौँ र यो परिसरको अर्को एउटा महत्त्व चारैतिर हामीले रुद्राक्षको बोर्ड पनि देखिरहेका छौँ। यहाँ पार्षद देवी देवताको रूपमा सबै देवी देवताहरूको मूर्तिहरू हामीले देखेका छौँ। यहाँको एउटा जुन प्रकम्पन छ त्यो प्रकम्पनले पक्कै पनि यस्तो अनुभव हुन्छ कि यो स्थानमा आएर भगवानको समक्ष हामीले कुनै पनि इच्छा वा मनोकामना प्रकट गर्छौँ भने अवश्य पनि त्यो पुरा हुन्छ। यति भन्दै आगामी अध्यायहरूमा, आगामी श्रृङ्खलाहरूमा यहाँहरूलाई हामी यस्ता नेपालका विभिन्न जिल्लामा रहेको विशेष शिवका मन्दिरहरू दर्शन गराएर यहाँहरूलाई घर बसी बसी लाभान्वित गराउनेछौँ। यति भन्दै आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धन्यवाद। ओम शान्ति। हर हर महादेव। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। विगतका केही अध्यायहरूमा हामीले देख्यौँ शिवालयको रहस्यहरू, अर्थात् शिव बाबा बस्ने आलय यानि कि शिवको घर। यसका आध्यात्मिक रहस्यहरूको निचोड निकाल्ने क्रममा आज पनि एउटा अनौठो, एउटा उत्कृष्ट तथा प्रसिद्ध मन्दिरमा हामी प्रवेश गरेका थियौँ। यहाँले पक्कै पनि यो मन्दिरको दर्शन गर्नुभएको छ। श्री पिण्डेश्वर बाबाधाम अर्थात् धरानमा स्थित महादेवको यो मन्दिर, जहाँ बोलबमको बेलामा लाखौँको सङ्ख्यामा भिड हुने गर्दछ।
भन्ने पनि गरिन्छ, सिर उठाके चलते हैं महादेव की मेहरबानी है। सिर उठाके चलते हैं महादेव की मेहरबानी है। शिव की भक्ति करना यही मेरी जीवन की कहानी है। हामी सबैको जीवनको कहानी यही छ। बिहान उठेदेखि राति सुतुन्जेलसम्म हामी भगवानको महिमा गर्छौँ, पूजा गर्छौँ, ध्यान गर्छौँ। तसर्थ आजको यो मन्दिर भ्रमण गर्दा तथा दर्शन गर्दाखेरि केही विचारहरू आज पनि हामीलाई प्रकट भएको थियो। हामीले आफ्नो इष्ट मित्रहरूलाई केही प्रश्नहरू सोधेका थियौँ जसको उत्तर हामीले प्राप्त गर्न सकेका थिएनौँ। तसर्थ आजको कार्यक्रममा यी प्रश्नहरूलाई अझै समाधान स्वरूप प्रस्तुत गरिदिनु हुनको लागि हामी बीच आदरणीय रामसिंह भाइजी पुनः उपस्थित भइसक्नु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार। ओम शान्ति, धन्यवाद। आदरणीय भाइजी, हामीले भर्खरै धरानमा स्थित श्री पिण्डेश्वर बाबाधाम मन्दिरको दर्शन गऱ्यौँ। मेरो आफ्नै जन्मथलो धरान भएकोले मलाई अहिले स्मरण आइरहेको छ, भिजुलाइज भइरहेको छ। लाखौँको सङ्ख्यामा यस क्षेत्रमा देश विदेशबाट भक्तजनहरू, तीर्थालुहरू आएर आफ्नो भक्तिभाव प्रस्तुत गर्छन्। भक्ति भावनाले ओतप्रोत भएका भक्तहरूलाई मैले एकदम नजिकबाट निहालेको थिएँ र यो मन्दिरमा भ्रमण गर्दाखेरि कता कता एउटा अर्कै प्रश्न जागृत भएको थियो कि शिवको मन्दिर सँगसँगै हामीले सन्यासीहरूलाई देख्ने गरेका छौँ। लामो लामो जट्टाधारी बाबाहरूलाई विशेष हामीले देखेका हुन्थ्यौँ र एउटा प्रश्न जागृत भएको थियो, शिव अनि सन्यास यी दुईटा शब्दहरू एक आपसमा कसरी रिलेटेड छन्? धन्यवाद। वास्तवमा हामी अत्यन्तै भाग्यवान छौँ, किनभने हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो समाज परापूर्व कालदेखि परमात्माप्रति आस्थारत छ र भगवानको आराधना गर्नु, प्रार्थना गर्नु, परमात्मालाई आफ्नो एउटा मनका कुराहरू सुनाउनु यो एउटा राम्रो पक्ष हो। अहिलेको युगमा जहाँ मानिसहरू अत्यन्तै भौतिकतातिर आकर्षित भएको अवस्था छ र मानिसहरू यस्ता पक्षभन्दा पनि दुनियाँकै अल्पकालीन कुरातिर आकर्षित भएको अवस्थामा फेरि पनि परमात्माको मन्दिरमा गएर भक्ति गर्नु, परमात्माका गुणगान गर्नु, प्रार्थना गर्नु, परमात्माको साधना गर्नु यसलाई राम्रो पक्षमा लिन सकिन्छ। र जहाँसम्म यहाँले सवाल उठाउनु भएको छ, सबैको मनको कौतूहल पनि हुनसक्छ कि एकातिर परमात्मा शिव, अर्कोतिर फेरि सन्यास। वास्तवमा परमात्मा शिवले त हामी सबैलाई सुख दिन्छ, शान्ति दिन्छ, प्रेम दिन्छ, आनन्द दिन्छ। परमात्मालाई त्यही भएर हामीले के भन्छौँ? तुमेव माता च पिता तुमेव बन्धु च सखा तुमेव। जो माता पिता बन्धु सखा भनेर हामीलाई प्यार दिन्छ, स्नेह दिन्छ र हाम्रो जीवनलाई जहिले पनि सुखमय र एउटा शान्तमय भएको देख्न चाहन्छ। एउटा समृद्ध मनुष्य बनोस्, मनुष्यका जीवनमा कुनै प्रकारका पनि दुःख कष्ट नहुन् भन्ने परमात्माको चाहना हो। अब यहाँनिर जुन सन्यासको सवाल उठेको छ, परमात्माले के सन्यास गराउनुहुन्छ भन्ने यो बहुतै गहिरो कुरा हो। यसलाई हामीले बहुत एउटा यसको अन्तर्वस्तुलाई बुझेर अनि त्यो सन्यासको विषयमा व्याख्या गर्नुपर्छ। परमात्माले के चाहन्छ, किन मानिसको जीवनमा दुःख हुन्छ, किन कष्ट हुन्छ, कुन कुरो अपनाउँदाखेरि ऊ अहिले यसरी सफरिङ भइरहेको छ, समाजमा कई प्रकारका अपराधहरू भइरहेका छन्, मानिसको जीवनमा आफै अनेक प्रकारको रोग शोक पीडा आदि इत्यादिबाट ग्रस्त भएको अवस्था छ, के कारण होला भन्नाले परमात्माले कुनै जिम्मेवारीको सन्यास छोड भनेको होइन, अथवा घर परिवारलाई छोड भनेको पनि होइन वास्तवमा परमात्माले। किन परमात्माले त जुन एउटा प्रवृत्तिको स्थापना गर्नुहुन्छ त्यसलाई पवित्र प्रवृत्ति मार्ग भनिन्छ। परमात्माले स्थापना गर्ने भनेको त श्री लक्ष्मी श्री नारायणको दुनियाँ हो, अर्थात् त्यो दुनियाँ जहाँ नर श्री नारायण समान बनोस्, नारी श्री लक्ष्मी समान बनोस्, त्यस किसिमको दुनियाँ स्थापना गर्ने परमात्माले के सन्यास गराउनुहुन्छ भन्दा आखिर मानिसको जीवनमा दुःख कष्ट दिने विकारहरू अथवा कुवृत्तिहरू अनि मनोविकारहरू, मनमा भएका अनेक अरूप्रतिको ईर्ष्या, द्वेष, घृणा, शत्रुता, वैरका भावनाहरू र साथसाथै यसलाई एकै समग्र रूपमा भन्दाखेरि काम, क्रोध, लोभ, मोह, अहङ्कार यिनै कुराले समग्र संसारलाई अहिले दुःख दिइरहेको छ, पिरोलिरहेको छ। समाजमा जे जति पनि दुर्घटना भइरहेका छन्, समाजमा मानिस जे जति पनि पीडा भोगिरहेको छ, यिनै विकारको पन्जामा परेर, यिनै विकारको अधीनमा भएर। त्यसैले यस्ता विकारहरूबाट मुक्ति प्राप्त गर्नु, यी विकारहरूबाट मोक्ष प्राप्त गर्नु, मोक्ष भनेको कुनै मानिस संसारबाटै मोक्ष भनेको होइन, यी विकारहरूबाट आफूलाई निवृत्त गर्नुहोस्। र यिनै विकारहरूले गर्दाखेरि मानिसका बीचमा जुन किसिमको एउटा वैमनस्यता पैदा भएको छ, मानिसको बीचमा हुनुपर्ने जुन एउटा व्यवहार हो,
एउटा सम्मानजनक व्यवहार हो, जुन भातृत्व भावको व्यवहार हो, एउटा जुन प्रेमको भावना हो, एकअर्कालाई जुन सहयोग गर्ने भावना हो, यसमा जुन कमी अहिले देखिएको छ यिनै विकृति र विसङ्गतिको मतलब एउटा पन्जामा परेर यिनको एउटा सन्यास नगरिकन त्यस्तो भएको। त्यसैले परमात्माको जहाँसम्म मलाई लाग्छ यो सन्यासको जुन सवाल छ यो भनेको मानिसका जीवनमा भएका अनेक प्रकारका विकार र विकृतिको सन्यास भन्नु खोजेको हो। अब रह्यो कुरो हाम्रा कतिपय साधु सन्त महन्तहरूले आफ्नो जीवनमा, किनभने उहाँहरूको पनि दोष छैन, किनकि संसारमा पवित्रताका लागि हैन एउटा संयमित जीवन बिताउनका लागि घर परिवारमै बसेर समाजमै बसेर आफ्नो मनस्थिति आफूलाई नियन्त्रण गर्न सकेको अवस्थामा उनीहरूले यी सबैबाट मुक्त भएर कहीँ जङ्गलमा अथवा कहीँ कुटियामा गएर या कहीँ गुफामा गएर यदि विकारबाट आफूलाई सुरक्षित राख्न सकिन्छ भने त्यस अवस्थामा उहाँहरूले गरेको सन्यास पनि ठिकै हो। तर वर्तमानमा जुन सन्यास पनि दुई किसिमको, एउटाले परमात्माले भन्नुहुन्छ बच्चे एउटा हदको सन्यास, अर्को बेहदको सन्यास। घरको परिवारको आफ्नो घरद्वारको हैन महलको सबै कुराहरू छोड्नु यो संसारको एउटा लिमिटेड सन्यास भयो, एउटा चाहिँ हदको सन्यासका रूपमा हामी लिन्छौँ। परमात्माले हामीलाई कस्तो सन्यास सिकाउनुहुन्छ भन्दा हे बच्चे, हे मनुष्य आत्मा, देह, देहको सम्बन्ध, देहको पदार्थ, देहको दुनियाँ, जसको सेरोफेरोमै अहिलेको दुनियाँ नाचिरहेको छ, या त पैसाको पछि परिरहेको छ, या त व्यक्तिको पछि परिरहेको छ, या त साधनको पछि परिरहेको छ, त्यसलाई नै आफ्नो जीवनको लक्ष्य बनाएको छ। यसबाट नै सायद मेरो जीवनमा सम्पूर्ण सुख प्राप्ति हुन्छ भन्ने उसले सोचेको छ। तर त्यो क्षणभङ्गुर नै हुन्छ, अल्पकालीन नै हुन्छ। त्यसलाई प्रयोग नगर्नुहोस् भने होइन, त्यो प्रयोग गर्नुहोस्, तर त्यसलाई उपरामवृत्ति भएर त्यसप्रतिको आसक्ति, त्यसप्रतिको आकर्षण, त्यसप्रतिको जुन मोह ममता छ त्यो ममताबाट माथि उठेर एउटा उपरामवृत्तिले निष्काम भावले त्यसलाई प्रयोग गर्नुहोस्। त्यही किसिमको सन्यास परमात्माले सिकाउनुहुन्छ। र वर्तमानमा हामीले हेर्छौँ जुन आध्यात्मिक ज्ञान छ, किनभने यहाँ शिवालयको जुन हामीले कुरा गरिरहेका छौँ, एकातिर जति पनि हाम्रा परापूर्ज कालदेखि प्राचीन कालदेखि मुलुकमा अनेक प्रकारका शिव मन्दिरहरू विभिन्न नामले चाहिँ स्थापना भएका छन् र त्यो ठाउँमा गएर मानिसले आफ्नो आस्था जगाउनु, परमात्माप्रति भक्तिभाव गर्नु, त्यो पनि एउटा शिवालय हो। तर हामी ब्रह्माकुमारीलाई पनि लिन्छौँ त्यो हिसाबले। अहिले ब्रह्माकुमारीका विश्वव्यापी रूपमा जति पनि सेवा केन्द्रहरू छन्, जति पनि सेवा स्थानहरू छन्, त्यहाँ पनि परमात्मा शिवकै सत्य ज्ञान दिइन्छ, परमात्माको ध्यान गर्न सिकाइन्छ, परमात्मा शिवसँग कसरी एकाकार बन्न सकिन्छ र परमात्मा शिवसँग भएको शक्तिलाई, ज्ञानलाई, गुणलाई कसरी जीवनमा धारण गर्न सकिन्छ भन्ने यो ब्रह्माकुमारीको शिवालयबाट पनि हामीलाई त्यही ज्ञान दिइन्छ। त्यसैले मलाई त के लाग्छ भन्दा यो हाम्रा परापूर्ज कालदेखि स्थापना भएका शिवालयहरू र ब्रह्माकुमारीका स्थापित सेन्टरहरू, यी दुईटैले परमात्मा शिवको महिमालाई अझ एउटा स्पष्ट रूपमा, परिष्कृत रूपमा अर्थसहित समाजका मानिसहरूलाई, समाजका व्यक्तिहरूलाई, समाजका श्रद्धालु भक्तजनहरूलाई स्पष्ट गर्न खोजिरहेको छ। त्यसैले मलाई विश्वास छ ब्रह्माकुमारी संस्थाले शिव परमात्मा पिताको एउटा रहस्य सबैलाई जुन हिसाबले बताइराखेको छ, त्यसले गर्दाखेरि हामीले लामो समयदेखि गरेका हाम्रा भक्तजनहरूलाई पनि हाम्रो विशेष आग्रह भन्नुहोस् या निवेदन भन्नुहोस् के छ भन्दा उहाँहरूले जो लामो समयदेखि परमात्मा मिलनको अपेक्षा र आशा राखेर जे जति प्रयत्न गर्नुभएको छ, त्यो प्रयत्न र त्यो यहाँहरूको चाहिँ चाहनाको तृप्त हुने, त्यो पूर्ण हुने अवस्था आएको छ। यहाँहरूलाई आह्वान छ कि यो रहस्यलाई बुझ्नुहोस् र सही अर्थमा आफूले आफ्ना जीवनमा दुःख दिने, अशान्त पार्ने आफ्नै दुर्गुणहरूलाई, आफ्नै विकर्महरूलाई, आफैभित्र भएका मनोविकारहरूलाई त्याग गर्नुहोस्। त्यो नै सच्चा त्याग हो। बाँकी तपाईँहरू जुन ठाउँमा बस्नु भएको छ, जुन परिवारमा बस्नु भएको छ, जुन जिम्मेवारी लिएर बस्नु भएको छ, कसैले बिजनेस गरे होला, कसैले चाहिँ नौकरी गरिरहेको होला, कसैले कृषि गरिराख्नु भएको होला, यहाँहरू त्यो सबै गर्नुहोस्, तर मनबाट चाहिँ आफूलाई उपराम राख्नुहोस्, मनमा भएका दूषित कुवृत्तिहरूको सन्यास गर्नुहोस् र एउटा दूषित चित्तवृत्तिलाई निरोध गरेर परमात्माको याद गर्नुहोस्। शिवप्रतिको जुन भक्तिभाव छ अनि त्यो तपाईँहरूको पूर्ण हुनेछ र परमात्माको प्रत्यक्ष रूपमा वर्षा र शक्ति अहिलेसम्म भक्तिभावले थोरै पाइराख्नु भएको छ, पछि गएर परमात्माको सदाकाल लामो चिरकालका लागि तपाईँहरूले सम्पत्तिको अधिकारी बन्नुहुनेछ भन्ने मेरो शुभकामना छ। यो प्रश्न, यो उत्तर सुन्दा सुन्दै अर्को एउटा प्रश्न जागृत भयो। भनिन्छ सन्यास नगरेपछि अर्थात् सन्यास नगरेसम्म मोक्षको प्राप्ति हुँदैन। यस मन्दिरमा पनि केही ऋषिमुनिहरूसँग अन्तर्वार्ता गर्ने क्रममा मैले उहाँहरूको जीवनको लक्ष्य अर्थात् सन्यास गर्नको लागि कुन कुराले यहाँहरूलाई प्रेरित गर्यो भनेर सोद्धाखेरि मोक्ष प्राप्ति गर्नलाई भनेर भन्दै हुन्थ्यो। अब सन्यास नगरिकन पनि मोक्ष प्राप्ति हुन्छ त? यसो हो, अब मोक्ष र मुक्तिलाई हामीले बुझ्नुपर्ने हुन्छ। मोक्ष भन्ने बित्तिकै मानिसको भावना विभिन्न हुनसक्छ। मानिसको सोच के छ भन्दा जसले मोक्षको कुरा गर्छ, मोक्ष भन्ने बित्तिकै यो संसारको चराचर जगतको यो भ्रमणबाटै मुक्त हुने,
अर्थात् यो संसारमा जन्म मरणको जुन चक्र छ, यो जन्म मरणको चक्रबाट सदाका लागि विलीन भएर जाने अथवा परमधाममा जस्तो निर्माण जाने भन्छ अथवा ब्रह्ममा लीन हुने भन्छ। मोक्षको तात्पर्य त्यो हुनसक्छ। तर हामी के भन्छौँ भन्दा, हामीले जुन परमात्माले जुन ज्ञान दृष्टि दिनुभएको छ, परमात्माले जुन एउटा सत्य आँखा दिनुभएको छ, ज्ञानको दृष्टिकोणले यो संसारका कुनै पनि मनुष्य आत्माहरू उसले जतिसुकै रात दिन खटेर म यो संसारबाट मुक्त हुँ, मोक्ष प्राप्त गरौँ, अब मलाई दोहोरो फर्केर फेरि यो संसारमा आउनु नपरोस्, म त्यहीँ गएर विलीन हुँ, ब्रह्मै गएर विलीन हुँ भन्ने जुन मान्यता छ, यसमा परमात्मा जो सर्वज्ञ हो, सर्वोपरि हो, जसले सत्य ज्ञान दिन्छ, जसलाई आत्माको कर्म कहानीको ज्ञान छ, उसले स्पष्ट जुन गरेको छ। परमात्मा शिवप्रति यहाँहरूले यति ठुलो भावना राख्नुभएको छ। परमात्मा शिवले के भन्नुहुन्छ भन्दा, हे मनुष्य आत्मा, हे साधु सन्त महात्माहरू, हे संसारका सबै प्रभु प्रेमी आत्माहरू, कुनै पनि आत्माले यो संसारबाट सदाकालका लागि मुक्ति प्राप्त गर्न सक्दैन है, मोक्ष प्राप्त गर्न सक्दैन। मुक्ति प्राप्त गर्न सक्छ। मुक्ति भनेको धेरैको चाहना हुन्छ मलाई लामो समयसम्म शान्तिमा बस्नु परोस्। यो संसारको क्रममा जब यो संसारको प्रलय हुन्छ अथवा संसारको परिवर्तन हुन्छ, यसलाई अर्को शब्दमा भनौँ हामीले, यसको परिवर्तन हुन्छ। अहिलेको जुन समूह हामीले देखिरहेका छौँ, जुन जनसङ्ख्या हामीले देखिरहेका छौँ, जुन संसारको अहिलेको जुन वाइड एन्ड ब्रड भन्छ नि, जुन हिसाबको विस्तार भएको छ, यसको परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ। र त्यस क्रममा धेरै मानिसहरू संसारमा हामीलाई शान्ति चाहियो, लामो समयसम्मको जो शान्तिको चाहना छ, त्यो शान्तिको चाहना परिपूर्तिका गर्नका लागि उनीहरू मुक्तिमा जान्छन्, परमधाममा बस्छन्। परमधाममा बस्दाखेरि त्यहाँ त कुनै कार्य हुँदैन, आत्मा आफैमा एकदम साइलेन्समा, डेड साइलेन्स भन्छ, शान्तमय अवस्थामा बसिरहेको अवस्थामा उनीहरूको मुक्तिको चाहना पूर्ण हुन्छ। तर सधैँका लागि होइन, फेरि यो संसारको जुन क्रम चलिरहन्छ रोटेसनमा आत्माहरूलाई माथिबाट आउनै पर्ने हुन्छ। त्यसैले मैले स्पष्ट गर्नु खोजेको के हो भन्दा, संसारको दुःख कष्टबाट मुक्त हुनु चाहना गर्नु राम्रो पक्ष हो। र जीवन मुक्तिको सवाल पनि यहाँ छ, मुक्ति र जीवन मुक्ति। अब जतिखेर संसारमा स्वर्ग हुन्छ अथवा राम्रो दुनियाँ हुन्छ, जहाँ मानिसका बिचमा प्रेम हुन्छ, मानिस विकारबाट मुक्त हुन्छ, मानिसले आफूलाई आत्मबोध गरेको हुन्छ, एकअर्कालाई हेर्ने दृष्टिकोणमा आत्मीय भाव हुन्छ, त्यतिखेरको संसारमा कुनै प्रकारको दुःख कष्ट अन्याय अत्याचार अनेक प्रकारको पीडा छ नि मानिसलाई, त्यो सबैबाट मुक्त अवस्था हुन्छ जीवनमा रहँदै, त्यसलाई जीवन मुक्ति अवस्था भन्छ। र जो जतिखेर यो ठाउँबाट, यो साकारी संसारबाट भनौँ न, यो कर्मभूमि हो नि त संसार भनेको त जीव आत्माको संसार हो, जीव पनि छ, आत्मा पनि साथमा छ। तर जतिखेर आत्मा परमधाममा बस्छ, त्यहाँ जीव हुँदैन, केवल आत्मा मात्रै हुन्छ, त्यहाँ पुरा शान्ति, एकदम साइलेन्समा। त्यसैले हाम्रा इच्छुक मोक्ष प्राप्तिको चाहना गर्ने भक्तजनहरूलाई भन्नुहोस् या हाम्रा मित्रहरूलाई मेरो भनाइ के हो भन्दा, यहाँहरूले शान्तिका लागि जुन चाहना गर्नुभएको छ, त्यो शान्तिको चाहनाको लागि मुक्ति दिन परमात्माले अब हामीलाई वर्षाका रूपमा दिइराख्नु भएको छ। जीवनमै रहेर, यो जीव आत्माकै शरीरमा रहेर यो संसारमै जीवन मुक्ति चाहनुहुन्छ नि, यहाँहरूको त्यो चाहनालाई पनि परिपूर्ति गर्न परमात्माले त्यो कार्य गरिराख्नु भएको छ। त्यसैले मोक्ष पाऊँ भन्नुभन्दा पनि म या मुक्ति पाऊँ भन्नुहोस् या जीवन मुक्ति पाऊँ भन्नुहोस्, त्यसमा नै कल्याण हुन्छ भन्ने मलाई लाग्छ। र सत्य कुरो त्यही पनि हो, पनि त्यही। त्यसैले कुनै पनि आत्मा अविनाशी हो, अजर हो, अमर हो र सदाकालका लागि विलय भएर जाँदैन। मोक्ष भनेको आत्माको अस्तित्वलाई नै गायब गर्ने कुरो आउँछ। त्यसैले आत्मा अनादि हो, परमात्मा अनादि हो, यो संसारको क्रम पनि अनादि हो, यो तीनैको इन्टरप्ले भनेकै संसार हो। त्यसैले सही अर्थमा हामीले बुझ्यौँ भने वास्तवमा हामी दुःख कष्ट आदि इत्यादिबाट मुक्त हुन्छौँ। मोक्ष चाहनेले पनि त्यही हो कि जीवनमा दुःख नहोस्, समाजमा दुःख नहोस्, समाजमा रोग निर्धनता अन्याय अत्याचार नहोस्, त्यसैले बरु मोक्ष भइदियो हुन्थ्यो भन्ने उहाँहरूको चाहना हो। त्यो चाहनालाई यहाँले भन्नुभएको घर बसेर पनि हामी सन्यास अपनाउन सक्छौँ। निश्चित रूपमा घर परिवारमै बसेर, समाजमै बसेर हामीले सत्य ज्ञानको प्रयोगबाट, राजयोग साधनाको माध्यमबाट हामी घर परिवारमै बसेर जिम्मेवारीमै रहेर पनि आफूलाई अनेक प्रकारको दुःखबाट, बोझबाट, पीडाबाट, तनावबाट, चिन्ताबाट, होइन, अनेक प्रकारका भित्री मनमा भयत्रासका कुराहरू छन् जसले मानिसलाई पिरोलिरहेको हुन्छ। यस्ता कुराबाट हामी आफ्नो जीवनलाई मुक्त गर्न सक्छौँ र घर परिवारमा बसेर तपाईँ राम्रो सन्यास गर्न सक्नुहुन्छ। यहाँले त अझै सहज बनाइदिनु भयो सन्यास मार्गलाई। आदरणीय भाइजी, अर्को पनि एउटा यहाँलाई प्रश्न राख्न चाहन्छौँ। अधिकांश शिवालयहरू दर्शन गर्दाखेरि हामीले सोधेका थियौँ कि मन्दिर कति बजे खुल्छ, कति बजे बन्द हुन्छ। अधिकांश मन्दिरहरू बिहान ठ्याक्कै 4 बजे खोल्छौँ, हामी गेट खोल्छौँ, भक्तजनहरू बिहान
आउँछन् भनेर पुजारीज्यूले भन्दै हुनुहुन्थ्यो। 4 बजे किन त? ठ्याक्कै 4 बजे खोल्नुको आध्यात्मिक रहस्य के हो? अत्यन्तै सुन्दर प्रश्न हो। वास्तवमा अमृत बेला भनिन्छ त्यसलाई, ब्रह्ममुहुर्त भन्ने चलन छ हाम्रो संस्कृतिमा। ब्रह्ममुहुर्त भनेको परमात्माको विशेष मुहुर्त हो कि परमात्मा मिलनको विशेष अवसर हो। त्यतिखेर मानिस जब आफै उठ्दाखेरि आफैमा एउटा जागृत हुन्छ। रातभरिको एउटा आनन्दले निन्द्रा सुतिसकेपछि उसको मन आफैमा एउटा शान्त शीतल अवस्थामा हुन्छ। एकातिर ऊ आफै पनि फ्रेस हुन्छ, अर्कोतिर बाह्य वातावरणमा कुनै प्रकारको कोलाहल हुँदैन, शान्त साधारण एकदम भनौँ न प्रकृतिले पनि हामीलाई साथ दिइरहेको हुन्छ। अर्को पक्ष त्यतिखेर परमात्माको विशेष वरदान हुन्छ। परमात्माले हामीलाई चाहन्छ कि बच्चे यो बेला तिम्रो मलाई याद गर्ने बेला हो, मलाई विशेष स्मरण गर्ने बेला हो, मेरो स्मृतिमा बस्ने बेला हो, एकाग्रताका लागि तिमीलाई विशेष मौका मिलेको छ। र त्यो बेला मैले मुख मागे वरदान भन्छ नि, जे चाहन्छौ मबाट, शान्ति चाहन्छौ, प्रेम चाहन्छौ, खुसी चाहन्छौ, सुख चाहन्छौ, जे चाहना छ तिम्रो त्यो चाहना परिपूर्ति गर्नका लागि म एकदम हाजिर नाजिर छु भनिन्छ नि, परमात्मा हाजिर नाजिर। त्यसैले यो ब्रह्म मुहुर्त अत्यन्त शुभ बेला हो, अत्यन्त शुभ घडी हो, जुन घडीमा हामी मनुष्य आत्माले परमात्मा शिव बाबाको सम्पूर्ण वरदानलाई, शक्तिलाई, ज्ञानलाई सहज रूपमा स्वयंमा ग्रहण गर्न सक्छौँ। त्यो ग्रहण गर्ने क्षमता त्यतिखेर एकदम उजागर भएको अवस्था हुन्छ, अत्यन्त सक्रिय भएको अवस्था हुन्छ। त्यसैले अमृत बेलाको चिन्तनमा शिवचिन्तन, शुभचिन्तन होइन, सत्य चिन्तनलाई यदि हामीले अग्रपङ्क्तिमा राख्यौँ भने त्यसमा तपाईँ हाम्रो व्यक्तिगत, परिवार, समाज तथा समग्र विश्वकै कल्याण छ। तसर्थ हाम्रा पूर्वजहरूले जुन गरेका छन् राम्रै गरेका छन्। अमृत बेलामा पनि अझ बिहानै 4 बजे जुन मन्दिर खोल्ने चलन छ त्यसले एउटा वातावरणलाई शुद्ध र मनस्थितिलाई शान्त र साथसाथै चारैतिरको वातावरणलाई पनि एउटा पवित्र बनाउने पक्षमा त्यसको पनि योगदान हो। भने अहिले त परमात्माले एकदम 3:30 बजे उठेर 2 बजेदेखि नै अमृत बेला सुरु हुन्छ। हेर्नुहोस्, त्यसलाई ब्रह्ममुहुर्त भनिन्छ। त्यो किसिमको अभ्यास गर्यो भने निश्चित रूपमा सबैको कल्याण हुनेछ। त त्यसैले मलाई विश्वास छ कि वास्तवमा हामी सबैले अमृत बेला उठेर परमात्माको याद गऱ्यौँ, परमात्माको स्मरण गऱ्यौँ भने यसमा हाम्रो व्यक्तिगत रूपमा पनि कल्याण छ र साथसाथै परिवारजनको पनि कल्याण छ र समाज तथा समग्र विश्वकै कल्याण छ भन्ने हामीले विश्वास लिएका छौँ। मलाई त्यस्तो लाग्छ, यहाँहरू सबैले पनि त्यही अभ्यास गर्नुहुनेछ भन्ने विश्वास। अवश्य पनि बिहानको समयमा उठ्दाखेरि हामीले आफूलाई एउटा जागरणको रूपमा आफूलाई अनुभव गरिरहेका हुन्छौँ र हाम्रो कार्यक्रमको पनि यही नै उद्देश्य रहेको छ, आध्यात्मिक जागरण। यहाँले आजको कार्यक्रममा हामीलाई आफ्नो अमूल्य समय दिएर आध्यात्मिक खुलासा गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। ओम शान्ति। ओम शान्ति। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम शिवालय रहस्यमा आज हामीले विशेष थाहा पायौँ कि घर बसेर पनि सन्यास गर्न मिल्दो रहेछ। कता कता डर लाग्थ्यो, मन्दिर भ्रमण गर्दाखेरि लामो लामो जट्टाधारी बाबाहरू भेटिन्थ्यो, ऋषिमुनिहरू भेटिन्थ्यो, साना साना नानीहरू त डराएर पनि हिँड्थे। तर यसको आध्यात्मिक रूपले, आध्यात्मिक पक्षले हेर्दाखेरि हामीले यस रूपले सन्यास गर्नु पर्दैन। घरमै बसेर मनमा रहेको विकारहरू अर्थात् कुवृत्तिहरूलाई त्याग्छौँ, छोड्छौँ भने यही नै मुक्ति हो। आफूलाई सुख शान्त समृद्ध अवस्थामा हामीले लिएर जान सक्छौँ। यो एउटा आध्यात्मिक खुलासा रहेको छ र म पनि भित्रबाट आफूलाई सन्यासको मार्गमा लैजाने एउटा उमङ्ग, उत्साह, एउटा हौसला मलाई आज मिलेको अनुभव गरिरहेको छु। यहाँहरू पनि घर बसी बसी यो खुलासा प्राप्त गरेर अत्यन्तै हर्षित भइरहनु भएको हामीले अनुभव गरेका छौँ। हस्त यस्तै शिवालय रहस्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने हामी बाचा राख्दै आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोस्। नमस्कार। ओम नमः शिवाय। ओम शान्ति।